पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ। फुलै फुलै घेरिदिन्छु जुनको काखमा बस्नु तिमी, सपनीमा कुरिरहन्छु सीत बनी खस्नु तिमी। नमस्कार अनि स्वागत छ दर्शकवृन्द, यति बेला तपाईँहरू हेरिरहनु भएको छ पूर्वी टिभी र साथमा छु म अमित। विशेष गरेर यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीलाई यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। यसै गरी आज पनि मसँग एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ र उहाँ भर्खरै भएको पूर्वाञ्चल सिङ्गिङ स्टारको विनर हुनुहुन्छ, पदम मगरजी हुनुहुन्छ र उहाँसँगको कुराकानीलाई आजको कार्यक्रममा यहाँहरू सामु प्रस्तुत गर्ने जमर्को गरेको छु। यसै क्रममा उहाँलाई स्वागत गर्नतर्फ जाँदैछु। नमस्कार, यहाँलाई स्वागत छ पूर्वी टिभीमा। हस् नमस्ते, धन्यवाद। हजुर सन्चै हुनुहुन्छ? सन्चै छु। जब भर्खरै सकेको छ पूर्वाञ्चल सिङ्गिङ स्टार र तपाईँ विजेता पनि हुनुभयो, कस्तो लागिरहेको छ तपाईँलाई? हजुर एकदम खुसी छु। अब कुनै पनि कार्य गर्दा आफू सफल भयो भने खुसी त लाग्छ नै होइन, खुसी छु। निकै खुसी हुनुहुन्छ, यो खुसी कता कता बाँड्दै हुनुहुन्छ त अहिले? अहिले त हालचाल त्यस्तो केही पनि छैन, अब भर्खरै आएको छु। अब गीतहरूको तयारीमा लागिरहेको छु, म्युजिक भिडियोहरू अनि हल्का प्रोग्रामहरूतिर हिँड्दैछु। त्यस्तो भारी योजना अहिले खासै केही छैन। त्यस्तो भारी योजना छैन, तैपनि तपाईँसँगको भेट गर्ने भनेको निकै समय भयो, तपाईँ निकै बिजी हुनुहुन्थ्यो यस स्थितिमा। खासमा चाहिँ एक्ज्याक्टली तपाईँ बिजी चाहिँ केमा हो? मेरो भर्खरै अहिले दुई तिन ठाउँ स्टेज प्रोग्राम थियो, पथरीमा थियो एउटा प्रोग्राम, अनि त्यस पछाडि विराटनगर अनि इटरीमै थियो एक दुईवटा त्यसमै, अनि गीतहरूको सिलसिलामा चाहिँ अलिकति रेकर्डिङको तयारी पनि हुँदैछ, अनि हल्का डोमीहरूको लागि गीत रियाज प्र्याक्टिस क्लासहरू गर्दैछु, त्यसमै बिजी भइरहेछु अहिले म। कतिको गाह्रो भयो त यो पूर्वाञ्चल सिङ्गिङ स्टार बन्नको लागि, कति सङ्घर्ष गर्नुभयो त्यो स्थितिमा? तपाईँले गर्नुभएको सङ्घर्ष भनौँ अनि एक्सपिरियन्स अनुभव के रह्यो तपाईँको? गाह्रो त अब हर क्षेत्रमा गाह्रै हुन्छ, त्यसै मेहनत नगरी सङ्घर्ष नगरी पक्कै पनि सफल हुँदैन, गाह्रो एकदमै भयो। र यसमा पनि साथीहरू आफन्तबाट पनि सपोर्ट राम्रै गर्नुभयो र आज सफल पनि भएँ, र यो त मेरो अब भर्खर पहिलो खुड्किलो पार गरेछु। अझै यस्तो दुःख यस्तो सङ्घर्ष अझै धेरै छ गर्नुपर्ने, गर्दैछु, कोसिस गर्दैछु, साथीभाइहरूको आफन्तहरूको माया सहयोग पाइरहेछु, हौसला बढिरहेछ, गर्दैछु। जस्तै यो पूर्वाञ्चल सिङ्गिङ स्टार भन्दा अगाडि पनि यस्तो कम्पिटिसनहरूमा भाग लिनु भएको थियो कि थिएन? भाग त मैले यस्तोमा मेरो यो फर्स्टै हो, मैले फर्स्टचोटि भाग लिएँ, पार्टिसिपेट भएर चाहिँ गरेँ र फर्स्टचोटि नै विनर भएको भएँ। यो नसोचेको कुरो एकदम सपना जस्तो हो, के जस्तो अचम्म लाग्यो जस्तो हो कि होइन भयो जस्तो फिल भइरहेछ। अरू त जस्तै मैले भन्न खोजेको अलिकति कुरा अघि एक्सपिरियन्सको अनुभव, जस्तै यो पूर्वाञ्चल सिङ्गिङ स्टार हुनुभन्दा अगाडिदेखि कस्तो प्रोसेसिङहरू गर्नुभयो, अनि त्यस बखत तपाईँले कति महिना अगाडि स्टार्टिङ भयो होइन? जस्तै पूर्वाञ्चल सिङ्गिङ स्टारको अडिसन स्टार्टिङदेखि अहिलेसम्म आइपुग्दाखेरि के गर्नुभयो त तपाईँले, कति सङ्घर्ष गर्नुभयो, त्यस बिचमा भोटहरू धेरै माग्नुभयो होला, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। हजुर, त्यो चाहिँ एकदमै दुःख नै भयो, त्यसमा चाहिँ खानको पनि टुङ्गो भएन, बस्न सुत्नको टुङ्गो भएन होइन, बिहान उठेदेखि बेलुका 9-10 बजेसम्म नै कतै भोट भनेर लाग्यो, कतै प्रचार प्रसारको लागि लाग्यो, अनि क्लास पनि गर्नुपर्ने सँगसँगै एकदम टाइम मिलाउन पनि गाह्रो भइरहेको अवस्था थियो, र पनि म्यानेज गर्दै 2 घन्टा उता क्लासमा, अनि त्यस पछाडि बाँकी टाइम फेरि यता भोटको लागि, विज्ञापन प्रचार प्रसारको लागि, फेरि पर्सनै मेरो आफ्नो काम पनि भएको कारणले गर्दा चाहिँ एकदम गाह्रो भइरहेको थियो, अनि मेरो काम चाहिँ ठ्याक्कै अलिकति ब्रेक गरेर चाहिँ मैले यसैलाई चाहिँ अगाडि बढाउँदै लगेर चाहिँ आज यहाँसम्म आइपुगेँ। जस्तै अब अर्को काम भन्नाले फाल्टो काम
सङ्गीत बाहेक के गर्नुहुन्छ? मेरो फाल्टो काम, म एउटा प्राविधिक हो है, खास चाहिँ भन्नुपर्दाखेरि कतिलाई थाहा छैन, मेरै आफ्नै साथीभाइहरूलाई पनि थाहा छैन, अहिले नयाँ बन्नुभएको पुरानोहरूलाई त सबै नै थाहा छ। म एउटा टेक्निसियन प्राविधिक हो, म यसो म यो प्राविधिक, म इलेक्ट्रिक हजुर इलेक्ट्रोनिक इलेक्ट्रिक सम्बन्धीको एउटा ज्ञान भएको एकदम 10 वर्षे एकदम मान्छे लगाएर चाहिँ काम गराउँछु, म आफै गर्दिनँ होइन, काम लियो अनि मान्छे लगाएर काम गराएर चाहिँ त्यसरी गर्दैछु। अनि अहिले चाहिँ के छ त, त्यता पनि काम हुँदैछ? हजुर त्यता पनि अहिले चलिरहेछ, गइरहेछु, मेरो कामहरू भइरहेछन्। अब मलाई अहिले यो सिङ्गिङ स्टारको स्टार भनेर भन्दा पनि मलाई प्राविधिक भनेर चाहिँ अलिक बढी चिन्छन् होइन मेरो ठाउँ गाउँमा साथीभाइले। अब त्यसलाई पनि सँगसँगै लाँदैछु अनि प्लस अब यो म्युजिक क्षेत्रलाई पनि अगाडि बढाउँछु भन्ने सोच राखेर चाहिँ म यता आइरहेको छु। जस्तै यो म्युजिक भन्नाले चाहिँ यो म्युजिकको यात्रा चाहिँ सङ्गीतिक यात्रा चाहिँ यही सुरुवात हो कि निकै अगाडिदेखि कतिदेखि गर्नुभयो? मेरो यो सानैदेखिको रहर एउटा सोख हुँदो रहेछ कुनै चिजमा होइन, अनि सानैदेखि म लागेँ, मेरो स्कुलहरूमा स्टेज प्रोग्रामहरू हुँदा पनि म भाग लिन्थेँ, मेरो क्लासमै मलाई एकल गायन प्रतियोगिता पदम मगर भनेर चाहिँ क्लासमै सरहरूले पनि फ्राइडेको दिन पारेर चाहिँ एक पिरियड पुरै मैले गीत गाउनुपर्ने हुन्थ्यो स्कुलको लाइफमा। अनि बिचमा मैले ठाउँ ठाउँमा पनि प्रोग्रामहरू गरेँ र यो चाहिँ मेरो अहिले यो भइरहेको उसमा चाहिँ यो चाहिँ मेरो ठुलो प्लेटफर्म, अरूभन्दा मेरो फर्स्ट हो अनि यसमै सफल पनि भएको। त्यति बेला चाहिँ होइन जस्तै तपाईँले स्कुलमा लेभलमा गीत गाउनु पर्थ्यो वान पिरियड भरे भनेपछि त्यो त्यति बेलाको गीत के सम्झनुहुन्छ? गीतहरू याद छ मलाई, मैले स्कुल प्रोग्राम हुँदाखेरि म प्राय रामकृष्ण ढकालको गीतहरू गाउँथेँ। आज सुनौँ न, त्यति बेलाको एउटा आफूलाई पनि निकै गाइरहने सजिलो पनि धेरै मन परेको मनले खाएको भनौँ, आज एउटा गीत सुनाउन पाएँ। हुन्छ, यो चाहिँ म तपाईँलाई रामकृष्ण ढकालको यो चरीले त छाडेर गई गई भन्ने गीत थोरै गर्दछु। चरीले त छाडेर गई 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 गयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो, नाता टुट्यो पराई भइगयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। धेरै धेरै धन्यवाद, निकै मिठो गीत छ, तपाईँको स्वर पनि निकै राम्रो छ र यो सङ्गीतमा लाग्नको लागि चाहिँ तपाईँलाई प्रेरणा दिने व्यक्तित्वहरू, बाटो देखाउने व्यक्तित्वहरू को हुनुहुन्छ, अलिकति उहाँको चर्चा? मलाई चाहिँ घरबाट पनि सपोर्ट मम्मी बाबाले पनि गर्नुभएको हो, म पहिला पनि सङ्गीत सिकेँ मैले लगभग आजभन्दा 12-13 वर्ष 15 वर्ष अगाडि मैले सङ्गीत त्यतिखेर मम्मीले नै क्लास गराइदिनु भएको थियो, एडमिसन गरिदिनु भएको थियो, त्यतिखेर सिकेँ, सिक्दै गर्दाखेरि अलिकति व्यवहारहरू मिलेन र म बिचमा ग्याप गएर चाहिँ म विदेशिनु पऱ्यो, अनि थोरै ग्याप पछि म फेरि पुनः यता आएँ। अनि हुन त मैले जहाँ गए पनि यो सङ्गीतलाई छोडेको छैन, गीत गाउन गुनगुनाउन म जहाँ पनि गरिरहन्छु, प्राय अहिले साथीहरूलाई पनि थाहा छ यसले गीत गाउँछ पनि भनेर, र त्यति धेरै चाहिँ लाग्न सकेको थिइनँ, अहिले चाहिँ अब चाहिँ यसलाई नै यात्रा बनाएर हिँडिरहेको छु गरिरहेको छु। र सपोर्ट भन्दाखेरि चाहिँ घरबाट भएको थियो, अनि अहिले चाहिँ मलाई हालसालले चाहिँ मलाई यो हाम्रो अमर राईज्यू दाई, मेरो दाई, अनि हाम्रो दिपेन्द्र राई, कैलाश राई दाईहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ, ल यो चिज चाहिँ यसरी गर्नुपर्छ है, यसरी चाहिँ लाग्नुपर्छ, यति टाइम चाहिँ यो यसको लागि छुट्याएर गर्नुपर्छ र भन्ने कुराहरू, नजाने कुराहरू चाहिँ दाईहरू मार्फत चाहिँ ज्ञान लिँदैछु। अहिले तपाईँको अनुभवमा चाहिँ कतिको गाह्रो छ त यो साङ्गीतिक क्षेत्र? अहिले त जताततै अब सङ्गीत सिक्ने गीत गाउने मान्छेहरू मात्र भेटिन्छ, तर सफल व्यक्तित्वहरू भने चाहिँ एकदम थोरै भेटिन्छ। यस स्थितिमा यो माहौलमा कस्तो खालको गीत गाउनुपर्छ, कस्तो गीत गायो भने निकै राम्रो चल्छ, कसरी गर्न सकिन्छ, के तपाईँको एक्सपिरियन्स अनि अब आउने तपाईँको प्लानिङलाई यसले कतिको सपोर्ट गर्छ, त्यसको बारेमा अलिकति बताइदिनु।
गीत भन्दाखेरि अहिले चलेको गीतहरू भन्दा पनि त्यो चाहिँ दर्शकमा फरक पर्छ क्या. अब विधाहरू धेरै छन् यसको होइन, यो जति सिके पनि नसिकिने चिज हो. जति सिको उति बढ्ने, जति गर्नु खोजो उति नजान्ने कुराहरू पर्छ. गाह्रो त धेरै नै गाह्रो छ सङ्घर्ष गर्नलाई, अलिकति यसमा लाग्न भिज्नको लागि अलिकति आर्थिक को आवश्यक पनि जस्तो महसुस फिल भयो होइन. अब अहिले सुरु सुरुमा यसमा आउनको लागि पनि आर्थिकै पैसैको आवश्यक, पैसा भयो भने सबै कुरा हुने, नभए मेहनतले मात्रै केही नहुने खालको एउटा स्थिति जस्तो पनि देखेँ. तैपनि अब गर्छु भनेर आँट गरेको छु, लागिरहेको छु. अब ढिलो चाँडो हो, रिजल्ट त आउँछ नै होइन. जस्तै पैसाको कुरा भयो, अब गीतहरू निकाल्नको लागि निकै पैसा खर्च हुन्छ. तपाईँको बुझाइमा कति जति एउटा गीत रेकर्डिङ गर्नको लागि कति जति? एउटा राम्रो गीत रेकर्डिङ अनि राम्रो गीत कम्पोज गर्नको लागि लगभग लगभग पनि 30-40 हजार रुपियाँ पैसा लाग्ने रहेछ एउटा राम्रो गीत निकाल्नलाई. राम्रो भन्दा पनि त्यति धेरै राम्रो जाँदैन, नभए राम्रोको अझै राम्रो भन्दाखेरि त 1.5 लाख 1.5 लाख 2 लाखसम्म पुग्ने रहेछ एउटा गीत. राम्रो शब्द, राम्रो कम्पोज, राम्रो म्युजिक होइन, राम्रो रेकर्डिङ गर्नको लागि लगभग 1.5-2 लाख रुपियाँ पर्ने रहेछ. नर्मली गीत ठिकै निकाल्नको लागि चाहिँ 30-40 हजारसम्ममा चाहिँ. जस्तै तपाईँ विदेश जानुभयो, विदेशको यात्रा कस्तो भयो त? अब कसरी चाहिँ फर्किनु भयो, कसरी चाहिँ विदेश जान बाध्य हुनुभयो त्यो पैसाको लागि होला? त्यस पछाडि त्यो अलिकति थोरै बताइदिनु. विदेश चाहिँ म 2010 गएको हो है. 2010 अब त्यही त हो, घरमा पारिवारिक कुराहरू, आर्थिक अभाव, त्यसकै कारणले सिलसिलामा चाहिँ विदेशिनु पऱ्यो. म यो मेरै आफ्नै प्राविधिक कामले नै गएँ. उहाँ गर्दाखेरि पनि दुःख भयो, अब कम्पनी भने जस्तो पर्दैन, भनेको बेलामा सेलेरी नदिने, खाना बस्नलाई पनि गाह्रो भयो. कम्पनीले अब जहाँ भन त्यहीँ, जस्तो ठाउँमा भन त्यही ठाउँमा जानुपर्ने, अनि सेलेरी राम्रो नभएको कारणले गर्दाखेरि म 1 वर्षभित्र चाहिँ म रिटर्न. 1 वर्षमै आउनुभयो. त्यस पछाडि गीतहरू रेकर्डिङको लागि फेरि अब 1 वर्षमा त्यति पर्याप्त कमाइ भएन होला, अनि त्यस पछाडि फेरि आफ्नै व्यवसाय स्टार्ट. आफ्नो व्यवसाय त छँदै थियो. म त्यतिखेरसम्म मैले गीत सङ्गीतलाई चाहिँ लान्छु जान्छु यसै मार्फत गर्छु भनेर पुरै लागेको थिइनँ. र काम व्यवसाय हो, अब घरको स्थितिको कारणले गर्दाखेरि चाहिँ मैले त्यही व्यवसाय छोड्न सकिनँ, गरेँ. अहिले पनि हालसाल गरिरहेको छु, अब पनि त्यसलाई पनि सँगसँगै गरेर चाहिँ गीत सङ्गीतलाई पनि अगाडि लान्छु बढाउँछु भनेर चाहिँ. जस्तो कस्तो फ्यामिलीमा तपाईँको कस्तो फ्यामिलीलाई तपाईँ हुर्किनु भयो त? फ्यामिलीमा त्यस्तो ठुलो हाइसुखमा पनि होइन, पुरै नाजुक उसमा पनि भएन, ठिकै नर्मलै नै भयो सबै कुरा. हजुर, मिडियम परिवारमै हुर्केँ, पढेँ. अहिले फ्यामिलीमा को को हुनुहुन्छ? अहिले फ्यामिलीमा बुवा, मम्मी, मेरो 3 भाइ अनि छोरी. अबको पालोमा फेरि एउटा गीत सुनाऊ तपाईँको रोजाइमै है. हुन्छ, म चाहिँ रोजाइमा भन्दा पनि मेरो आफ्नै गीत छ है. मैले अहिले रेकर्डिङ लगभग यसको सकिन आँटेछ, अब चाँडै नै दर्शकसम्म आउँदैछ. त्यही गीत थोरै म गर्दैछु. यसमा शब्द र सङ्गीत चाहिँ हाम्रो दिपेन राई दाईको छ. एकचोटि त्यही गीत गुनगुनाइ थोरै. फुलै फुलै घेरिदिन्छु जुनको काखमा बस्नु तिमी, सपनीमा कुरिरहन्छु सीत बनी खस्नु तिमी. हे हे माया, अब त दिलमै आऊ, जिन्दगी सँगै जिउन पाऊँ. फुलै फुलै घेरिदिन्छु जुनको काखमा बस्नु तिमी. धन्यवाद. कस्तो खालको गीत हो यो? यो चाहिँ एउटा फिल्मी टाइपको गीत छ होइन. जस गीत चाहिँ राम्रो बनिया छ, अब धेरैले मन पराइदिनु भएको छ. मैले धेरैलाई सुनाएँ, धेरैबाट राम्रो प्रतिक्रिया आएको छ. यो चाहिँ अब अलिकति पप, लोक पपै जस्तो खालको गीत बनिया छ कि. जस्तै यो गीत कहिलेसम्म आउन सक्ला बजार? यो गीत र मेरो अब 2 गीत उताबाट जन आयोजक टिमबाट आउने गीत छ. लगभग लगभग यो 2-3 गीत मेरो सँगै निक्ल. जस्तै तपाईँले जस्तै
पूर्वाञ्चल सिङ्गिङ स्टार सिजन 6 त जितिसक्नु भएको छ र त्यसको उपलब्धि भनेर चाहिँ के भयो त? उपलब्धिहरू अहिले पहिला अब पदम मगर को हो भनेर त्यति चिन्दैनथे, अहिले लगभग पूर्वाञ्चलभरिमा चाहिँ यो स्टार भइकन चाहिँ थोरै मान्छेहरूले चिन्ने भएको छन् होइन, अनि थोरै काहीँ प्रोग्रामहरू हुँदा पनि इन्भाइटहरू गर्ने अतिथि कलाकार अतिथिको रूपमा बोलाउनु भएको छ। त्यो अचिभमेन्ट बाहेक पुरस्कारहरू चाहिँ के थियो, के प्राप्त गर्नुभयो र के बाँकी? पुरस्कारहरूमा चाहिँ मलाई 50,000 रुपियाँ नगद अनि 1 वर्ष सङ्गीत कोर्स फ्री, अनि त्यसमा हामीलाई एउटा ट्रफी, एउटा गिटार, एउटा प्रमाणपत्र त्यति, अनि 2 गीत अडियो गीत, एउटा म्युजिक भिडियो। दुईवटा अडियो रेकर्डिङ, एउटा म्युजिक भिडियो सहितको गीत तपाईँलाई, त्यो त्यसको प्रोसेसिङ के हुन्छ? त्यसको प्रोसेसिङ मैले त्यसकै लागि नै अहिले थोरै बिजी पनि भइरहेको छु, गीत कस्तो खालको गर्ने, कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ दाईहरूसँग हाम्रो आयोजकसँग आउनु सक्छ होला तपाईँको गीत? लगभग 1-2 महिनाभित्रमा रेडी हुन्छ होला मैले त्यस हजुर त्यसको लागि तपाईँ दौडिरहनु भएको छ। राम्रै गीत निकालौँ, अब जस्तो पायो त्यस्तो गीतले अहिले खर्च ऊ गरेर गर्नुभन्दा बरु एउटै गीत निकाल्ने, राम्रो गीत निकाल्ने भन्ने उसमा लागिरहेछ, दर्शकहरूलाई पनि सुन्नलाई पनि आनन्द होस् कि अब पूर्वाञ्चल सिङ्गिङ स्टारबाट निक्लेको विनरले यस्तो गीत गाएको छ भन्ने गरेपछि आयोजकलाई अथवा यो जसले गर्नुभयो हाम्रो भक्ति सरको पनि अलिकति नाम रहोस्, इज्जत होस् भन्ने खालको गीतै गरौँ, सुनोस् मान्छेले अझै धेरै भनेर चाहिँ अलि राम्रै गीतको लागि चाहिँ म लागिरहेको छु कि त्यो गीतहरू तिर गरिरहनु भएको छ भनौँ। त्यो गीतको तयारी कस्तो खालको तपाईँलाई चाहिँ गीत मनपर्छ, कस्तो गीत आउला त त्यो गीतहरूमा? मैले चाहिँ अब म लोकगीत म मेरो प्याटर्नले हुँदैन होइन, म चाहिँ यो पप आधुनिक खालको गीतहरू अनि यो आधुनिक पप गीतहरू जुन हाम्रो प्रमोद खरेल शिव परियार दाईहरूको सोनु पौडेल दाईहरूको गीतहरू यस्तो खालको गीतहरू अलिकति रुचाउँछु कि त्यस्तो अलिक मनपर्छ। त्यही भएर तपाईँ त्यतातिर त्यस्तो खालको गीत आउला अब भनेर दर्शकहरूलाई त्यस्तो प्याटर्नको गीत पदम मगरले निकाल्दैछ भनेर भनौँ होइन? हजुर हजुर। यो बाहेक के छ त तपाईँको फ्युचर प्लानहरू यो साङ्गीतिक क्षेत्रमा? अब तपाईँको बुझाइ तपाईँ अब त्यतिले मात्रै पुग्दैन होला, अझ गीतहरू रेकर्डिङ गर्नु पर्ला, आफैलाई निखार्नु पर्ला होइन? गर्नुपर्छ, अब क्लासहरू पनि गरिरहेको छु, यो सँगसँगै मैले अर्को एउटा प्लेटफर्ममा पनि पार्टिसिपेट भएको छु, यो चाहिँ हाम्रो नेपाल सुपर स्टार भन्ने एउटा प्रोग्राम छ, यो चाहिँ नेपाल अधिराज्यभरिकै सबै पार्टिसिपेटहरू भाग लिनु भएको छ होइन, यसमा हाम्रो फर्स्ट चाहिँ अस्ति डिजिटल अडिसन भएको थियो, डिजिटल अडिसन मैले पास गरेर म काठमाडौँ गएर मेगा राउन्डमा पनि मैले पास गरेर मैले आएको छु, मेरो अर्को अडिसन अब चाहिँ यो फागुन 25 गते छ फेरि, यसमा चाहिँ म अहिले टप 100 पुगेको छु। त्यता पनि यहाँलाई धेरै धेरै शुभकामना, तपाईँले फेरि अर्को पनि आइडल जित्नुहुनेछ भन्ने ल ठिक छ। अब के छ त यो सङ्गीत सिक्ने क्रममा चाहिँ कुन ऊबाट विद्यालयबाट अहिले तपाईँ? म अहिले इटरीकै पूर्वाञ्चल सङ्गीत विद्यालय हाम्रो केशव कार्की सरको स्कुल हुन्छ, म त्यहीँ चाहिँ कार्यरत छु, पहिला पनि त्यहीँ थिएँ, अब अहिले पनि यता विनर भएपछि त्यहाँबाट पनि मलाई त्यहीँ 1 वर्ष कोर्स फ्री विनरबाट पनि तपाईँले जितेको प्राइज पनि त्यहीँ त्यहीँ अहिले त्यहीँ नै छ मेरो, अब 1 वर्ष सङ्गीत फ्री छ मलाई त्यहाँ, म त्यहीँ अहिले क्लास गरिरहेको छु। अब फेरि अर्को गीत सुनाऊ, तपाईँलाई कस्तो खालको आफूलाई पनि मनपर्ने खालको एउटा राम्रो गीत सुनाइदिनु त फेरि अबको पालोमा। एउटा यो गीत छ हाम्रो यो भर्खरै एकदम चलेकै गीत छ, अन्त कतिले सुन्नु भएको छैन होला, यो पैसा होइन पासो छ भन्ने गीत है, यो गीत थोरै कतिले सुन्नु भएको छैन होला, यो गीत भर्खरै नेपाल आइडलमा हाम्रो यो अमित बराल भाइले गाएर चाहिँ अलिकति मान्छेहरूले चिनेका छन् सुनेका छन्, त्यही गीत थोरै गर्दैछु। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ,
पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। पैसा होइन पासो छ परदेशमा, धनै त हो भाग्यमा भए जति नै मिल्छ। पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाड बाँडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। धन्यवाद। धेरै मिठो। यस्तो खालको गीतहरू चाहिँ कसरी गाउन मनपर्छ तपाईँलाई? कस्तो यो जस्तै तपाईँको स्वर छ नि, यस्तो नेचुरल हो कि त्यो यसलाई देखार्न धेरै लाग्यो तपाईँ? होइन, मैले यो कहीँ सिकेर पनि गरेँ होइन, मेरो नेचुरल, मैले सुनेकै भरमा गीतहरू गरेँ, कति गीतहरू गाएँ। अहिले भर्खर भर्खर मात्रै क्लास लिँदैछु, गीत सङ्गीतप्रति त्यति अनुभव छैन। जति मैले गरेँ, मैले आफैले गीतहरू सुनेर नै गरे हो सबै। स्वरहरू चाहिँ तपाईँको नेचुरल भनौँ होइन, जस्तै तपाईँ नसिक्दाखेरि र तपाईँ सङ्गीत क्लास गइसकेको पछिको चाहिँ भिन्नताहरू के पाउनुभयो, के चाहिँ रहेछ भन्ने सङ्गीतको बारेमा बुझ्नुभयो होला? हजुर, सङ्गीत सिक्नुभन्दा अगाडि अथवा सिकिसकेपछिको फरकमा त फरकै भइहाल्छ। सङ्गीत सिकिसकेपछि त्यो गीतहरूको जुन नोटहरू हुन्छ, ठ्याक ठ्याक लाग्छ लाग्दैन, त्यसमा सुर ताल हरेक कुराहरू मिलाएर गऱ्यो भने गीत राम्रो हुने, नभए जति पनि गीत नसुनिकन नजानिकन गऱ्यो भने अफमा गाए जस्तो, त्यो केही नमिले जस्तो, अलिकति सुन्नेलाई पनि नमजा खालको हुने कि। गीत सिकिसकेपछि चाहिँ नोटहरूमा ठ्याक्क लाग्यो भने चाहिँ, टनहरू मिल्यो भने चाहिँ अलिकति राम्रो सुनिँदो पनि रहेछ क्या, गीतहरू एकदम नेचुरल आउने रहेछ। जस्तै अब हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ र अन्तिममा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? दर्शकवृन्दहरूलाई, म अब अहिले पूर्वाञ्चल उसबाट अहिले स्टार भएर आएको छु, अब यसरी नै माया गरेर चाहिँ साथ दिनुहोला। अबको दिनहरूमा मेरो गीतहरू, मेरो म्युजिक भिडियोहरू हेरेर एकदम लाइक कमेन्ट अनि सेयर गरिदिनुहोला भन्न चाहन्छु। ल, अन्तिममा तपाईँले पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ, पूर्वी टिभीलाई दिनुभएको छ। म अमितको तर्फबाट र पूर्वी टिभी होल युनिटको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाइदिनु भयो, दर्शक सामु मेरो कुराहरू दुई चार शब्द बोल्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको यो पूर्वी टिभीलाई एकदम धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फुलै फुलले घेरिदिन्छु जुनको काखमा बस्नु तिमी, सपनीमा कुरिरहन्छु सीत बनी खस्नु तिमी। नमस्ते, म पदम मगर, पूर्वाञ्चल सिङ्गिङ स्टारको विजेता। यतिखेर तपाईँ पूर्वी टिभी हेर्दै हुनुहुन्छ, यस च्यानल टिभीलाई हेरेर माया गरिदिनुहोला, लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।